अब यिनै कुरालाई हामीले सरसर्ती रूपमा एकपटक ऱ्यापअप गरेर हेरौँ, एकपटक सजिलो तरिकाले हामीले अहिले चित्रमा हेरेको कुराहरूलाई एकपटक ऱ्यापअप गरौँ। नमस्कार, म कालीबहादुर साम्युल लिम्बू, नेपाल सरकारको शाखा अधिकृत र केही वर्ष यता मैले लोकसेवा तयारीका क्लासहरूमा छलफल गर्दै आइरहेको छु। सोही सन्दर्भमा म यहाँहरूमाझ आज सानो विषयमा तर अत्यन्तै महत्त्वपूर्ण लोकसेवाको परीक्षामा जुनसुकै परीक्षा तथा निजामती कर्मचारी सम्बन्धीका किन नहोस् अथवा नेपाल प्रहरीका एएसआई तथा इन्सपेक्टरका प्रतियोगिता परीक्षाहरूको लागि अत्यन्तै इम्पोर्टेन्ट, साथै कानुनका विद्यार्थीहरूको लागि तथा जुनसुकै लेभलका विद्यार्थीहरूको लागि पनि सामान्य जानकारीका लागि आवश्यक पर्ने विषयवस्तु लिएर आएको छु। र आजको विषयवस्तु तपाईहरू माझ मैले पोस्ट गर्ने, छलफल गर्ने शीर्षक रहेको छ नेपालको कार्यपालिका सम्बन्धी वर्तमान संविधानले गरेका मूलभूत विशेषताहरू। हामी यो छोटो बसाइमा मूलभूत विशेषताको बारेमा मात्र कुरा गर्नेछौँ र यसर्थ यो विषयवस्तुको छलफलतिर हामी अगाडि बढौँ। र छलफलको कुरा अगाडि बढाउने क्रममा हामी केही कुराहरू पहिला हेरौँ। पहिलो कुराहरू हामीले हेर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ नेपालको अहिलेको राजनैतिक नक्सा। हाम्रो नेपाल राज्यको कुराहरू गर्दाखेरि यहाँले नेपालको संविधानको धारा 4 मा नेपाल राज्य भन्ने व्यवस्था रहेको छ। त्यो व्यवस्था हेर्नुभयो भने नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हुनेछ भनेर व्यवस्था गरेको छ। यसर्थ नेपालको राज्य व्यवस्था संघात्मक रहेको छ। 7वटा प्रदेशहरूको अवस्था 7वटा प्रदेशहरू रहेको छ। यहाँ मैले 7वटा प्रदेशहरू देखाउन खोजेको छु किनभने हामी कार्यपालिकाको कुरा गरिरहेका छौँ। तसर्थ नेपालको कार्यपालिकाको कुरा गर्नका निमित्त हामीले पहिला नेपालको राजनैतिक नक्साको बारेमा हेर्यौँ। 7वटा प्रदेशहरू यहाँले हेर्नुभयो। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 बागमती प्रदेश, प्रदेश नम्बर 4 गण्डकी, 5 नामाकरण हुन बाँकी, 6 कर्णाली, 7 सुदूरपश्चिम प्रदेश गरेर 7वटा प्रदेशहरू हेर्नुभयो। संघात्मक राज्य व्यवस्था नेपालमा रहेको छ। र यी हेरिसके पछाडि अब जाउँ नेपालको शासकीय संरचना। यो शासकीय संरचना नेपालको संविधानको धारा 74ले व्यवस्था गरेको छ भने नेपाल राज्यको संरचना नेपालको वर्तमान संविधानको धारा 56ले व्यवस्था गरेको छ। धारा 56 नेपालको संविधानको भाग 5 अन्तर्गत राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गत रहेको छ। यसर्थ हेर्ने हो भने नेपालको अहिले वर्तमान संविधानले व्यवस्था गरेको र अभ्यासमा रहेको राज्य संरचनाको कुराहरू गर्दाखेरि नेपालमा 3 तहका राज्य संरचनाहरू रहेका छन्। यो मूल राज्य संरचनामा हामी यसलाई फेडरेसन, त्यस पछाडि अर्को प्रदेश, हामीले अघि मात्रै हेरिसक्यौँ 7वटा प्रदेशहरू रहेका अवस्थाहरू छ। त्यस पछाडि स्थानीय तह 3 तहको अन्तर्गत, स्थानीय तह अन्तर्गत नगरपालिका, गाउँपालिका र जिल्ला सभा रहने व्यवस्था रहेको छ। 3 तहको सरकार रहेको छ। हामी कार्यपालिकाको कुरा गरिरहँदाखेरि यी 3वटा तहलाई मध्यनजर गरेर गर्ने गर्दछौँ। अब जाउँ राज्यका अङ्गहरू। पहिला कार्यपालिका सम्बन्धी नेपालको वर्तमान संविधानले गरेका मूलभूत विशेषताको कुरा गर्नुभन्दा अगाडि अलिकति राज्यका अङ्गहरू के हुन् त मूलभूत रूपमा हामीलाई सामान्य रूपमा थाहा भएकै कुरा हो, तर पनि अलिक हाम्रो विषयवस्तुलाई थोरै वार्म अप गर्नका निमित्त, ब्याकग्राउन्डका निमित्त यी चीजहरू हेरौँ। व्यवस्थापिका,
हामी यसलाई पार्लियामेन्ट और लेजिस्लेचर भन्ने गर्दछौँ। यसको कार्य भनेको लेजिस्लेसन तथा विधायन हो, विधायकी कार्य, विधि तथा ऐन कानुनहरूको निर्माण गर्ने काम। त्यस पछाडि दोस्रो अङ्गको रूपमा रहेको छ कार्यपालिका, एक्जिक्युटिभ। यसले राज्यको कार्यकारिणी अधिकार यसमा सुम्पिएको छ र एक्जिक्युसन गर्ने अथवा शासन सञ्चालन गर्ने कामहरू गर्दछ। सोझो अर्थमा भन्ने भने व्यवस्थापिकाबाट बनेका ऐन कानुनहरूको कार्यान्वयन गर्ने काम कार्यपालिकाले गर्दछ। र अर्को राज्यको तेस्रो अङ्ग न्यायपालिका हो। न्यायपालिकाले न्याय सम्पादनको कार्यहरू गर्दछ, विवाद निरूपण तथा न्याय सम्पादनको न्यायिक कार्यहरू गर्दछ। यो हामीले राज्यका 3टा अङ्गहरूको बारेमा हेरिसक्यौँ, एकपटक नजर गरिसक्यौँ। अब यस पश्चात हामी जाउँ कार्यपालिकातिर। कार्यपालिका अन्तर्गत हामीले राज्यका संरचनाको कुरा गर्दाखेरि नेपाल संघात्मक राज्य व्यवस्थामा रहेको छ। संघात्मक राज्य व्यवस्थामा रहेकाले नेपालमा 3 तहका सरकारहरू रहेका छन्, 3 तहका कार्यपालिकाहरू रहेको छ। यी कार्यपालिकाहरूलाई एकपटक सरसर्ती हामीले पिक्चरमा हेरौँ, यहाँ नजर गरौँ। यो सङ्घको सङ्घीय कार्यपालिका अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री, यसलाई हामी मन्त्री, सिम्पल तरिकाले मन्त्री परिषदको कार्यालय यहाँले देख्न सक्नुहुनेछ। त्यसरी नै दोस्रोमा रहेको छ प्रदेश मन्त्री परिषदको कार्यालय। प्रदेश मन्त्री परिषद कतिवटा प्रदेश कार्यपालिका कतिवटा रहेको छ नेपालमा, 7वटा प्रदेश भएको कारणले 7वटा रहेका छन्, 7वटा रहेको छ। यस पछाडि स्थानीय तहको कार्यपालिका गाउँपालिका अन्तर्गत गाउँ कार्यपालिका र नगरपालिका अन्तर्गत रहने नगर कार्यपालिकाहरू रहेका छन्। यी नेपालमा 753वटा स्थानीय तहहरू रहेकाले नेपालमा 753वटा कार्यपालिकाहरू रहेका छन्। अब यिनै कुरालाई हामीले सरसर्ती रूपमा एकपटक ऱ्यापअप गरेर हेरौँ, एकपटक सजिलो तरिकाले हामीले अहिले चित्रमा हेरेको कुराहरूलाई एकपटक ऱ्यापअप गरौँ, मिलाएर हेरौँ। सङ्घीय कार्यपालिकालाई हामी मन्त्री परिषद मात्रै पनि भन्दछौँ। मन्त्री परिषद मात्र भनेर बुझ्ने गरिन्छ, अथवा यसलाई हामी नेपाल सरकारको नामले मात्र पनि चिन्ने गर्छौँ। सिम्पली भन्दाखेरि सङ्घीय कार्यपालिकालाई मन्त्री परिषद तथा नेपाल सरकार भनेर बुझ्ने गर्दछौँ। 3 तहको कार्यपालिका अन्तर्गत सङ्घीय कार्यपालिका। त्यस पश्चात प्रदेश मन्त्री परिषद, प्रदेश कार्यपालिकालाई हामी प्रदेश मन्त्री परिषद भन्दछौँ। प्रदेश मन्त्री परिषद र नेपालमा 7वटा प्रदेश रहेका कारणले नेपालमा 7वटा प्रदेश मन्त्री परिषद रहेको छ। यस पश्चात गाउँ तथा नगर कार्यपालिका मैले अघि नै पनि भनिसकेको छु, नेपालमा 753वटा स्थानीय निकायहरू रहेका कारण नेपालमा 753वटा नै कार्यपालिकाहरू, स्थानीय तहका कार्यपालिकाहरू रहेका छन्। यी भए नेपालमा अभ्यासमा रहेका कार्यपालिकाहरू। फेरि एकपटक कुरा गरौँ, नेपाल संघात्मक राज्य व्यवस्थामा रहेको छ। यसर्थ संघात्मक राज्य व्यवस्था अन्तर्गत नेपालमा 3 तहका सरकारहरू रहेका छन्। 3 तहका सरकारहरू अन्तर्गत सङ्घीय कार्यपालिका, जसलाई हामी मन्त्री परिषद अथवा नेपाल सरकार भनेर चिन्ने गर्दछौँ। दोस्रो तहको सरकार प्रदेश मन्त्री परिषद 7वटा प्रदेश रहेका कारणले 7वटा मन्त्री परिषदहरू प्रदेश मन्त्री परिषद नेपालमा अभ्यासमा रहेका छन्। र स्थानीय तहका कार्यपालिकाहरू नेपालमा 753वटा स्थानीय तह अभ्यासमा स्थानीय तहहरू छन्। यसर्थ नेपालमा 753वटा
स्थानीय कार्यपालिकाहरू, गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाहरू रहेका छन्। अब यति ब्याकग्राउन्ड बुझिसके पछाडि अब लागौँ कार्यपालिका भनेको के त? कार्यपालिकाको बारेमा थोरै कुराहरू बुझौँ। कार्यपालिका त्यस पछाडि संविधानले कार्यपालिका सम्बन्धी गरेका मूलभूत विशेषताहरू, यी कुराको बुझ्न सजिलो हुन्छ। हामीले राज्यका प्रमुख 3 अङ्गहरूको बारेमा पनि कुरा गरिसक्यौँ, एकसरको हेरिसक्यौँ र राज्यका प्रमुख 3 अङ्ग मध्ये शासनकर्ताको रूपमा कार्यपालिका रहेको हुन्छ। जुनसुकै राज्यको पनि राज्यका प्रमुख 3 अङ्गहरू मध्ये शासनकर्ताको रूपमा कार्यपालिका रहेको हुन्छन्। र हामीले अघि नै पनि हेरिसकेका छौँ राज्यका प्रमुख कार्यहरू विधायिकी, लेजिस्लेसन, कार्यकारिणी एक्जिक्युसन र न्यायिक कार्य एडजुडिकेसन तथा जस्टिस एडमिनिस्ट्रेसनहरू अन्तर्गत कार्यपालिकाले गर्ने कार्य भनेको कार्यकारिणी एक्जिक्युसन नै हो। कानुनहरू तथा नीति निर्माणहरूको कार्यान्वयन तथा विकासका कार्यहरू, गतिविधिहरू, कार्यहरू कसले गर्ने गर्छ? कार्यपालिकाले गर्ने गर्दछ। र कार्यपालिकाको कुरा गर्दा कार्यकारिणी अधिकारभित्र के पर्छ? कार्यपालिकाले कार्यकारिणी काम गर्छ र नेपालमा 3 तहको कार्यपालिकाहरू छ, 3 तहको कार्यपालिका रहेको छ र 3 तहकै कार्यपालिकाले गर्ने मुख्य कार्य कार्यकारिणी। यी कार्यकारिणीले के जनाउँछ भने मुलुकको अथवा सम्बन्धित तहको, प्रदेशको अथवा स्थानीय तहको शासनको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने काम गर्दछन्। हेर्नुहोस् है, यहाँ चुरो कुरा कार्यकारिणी अन्तर्गतको वास्तविक कुरा। हामीले कार्यपालिकाले कार्यकारिणी कार्य गर्छ, विधायिकी कार्य गर्छ भन्ने कुराहरू गर्यो। अब कार्यकारिणीभित्र नेपालको संविधानले नै व्यवस्था गरेको मुख्य कार्य भनेको हामीले 3टा शब्दमा बुझ्नुपर्ने हुन्छ। त्यो शासनको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन। यहाँले यसलाई चाहिँ त्रिमन्त्रको रूपमा बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कार्यकारिणी कार्यभित्र के को? शासनको सामान्य निर्देशन गर्ने, नियन्त्रण गर्ने र सञ्चालन गर्ने अभिभारा, जिम्मेवारी, अख्तियारी, अधिकार कार्यकारिणीभित्र पर्दछ। यो संविधानले नै नेपालको 3 तहकै कार्यपालिकालाई सुम्पिएको छ। संघीय कार्यपालिकालाई पनि आफ्नो अधिकार क्षेत्र अन्तर्गतको तथा सिंह नेपालको सुम्पिएको छ। प्रदेशलाई प्रदेशको शासन व्यवस्थाको कार्यकारिणी अधिकार, यी 3टा कुरा सुम्पिएको छ र स्थानीय तहमा पनि यी कुराहरूलाई सुम्पिएको अवस्थाहरू छ। बुझ्नुभयो नि? यहाँले बुझ्नुपर्ने कुरा है, कार्यपालिकाको चुरो कुरा कार्यकारिणी हामीले पटक भन्दै आएका छौँ र कार्यकारिणी अन्तर्गतकै मुख्य चुरो कुरा त्रिमन्त्र भनेको शासनको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालनको अभिभारा कार्यपालिकालाई सुम्पिएको हुन्छ। यसलाई हामी मन्त्रीमण्डल कार्यपालिकालाई मन्त्रीमण्डल पनि भन्ने गरिन्छ, मन्त्री परिषद पनि भन्ने गरिन्छ कार्यपालिकालाई। अर्को अर्थमा यसलाई सामान्य सङ्कुचित अथवा सरकार भन्ने पनि गरिन्छ। मैले अघिदेखि भन्दै आएको छु, जस्तै नेपाल सरकार भन्नाले सामान्य अथवा साँगुरो अर्थमा, सामान्य अर्थमा बुझिने भनेको कार्यपालिका हो। यी त भए कार्यपालिकाका सामान्य परिचय। अब कार्यपालिकाको सामान्य परिचय पश्चात हाम्रो मुख्य चुरो कुरामा अब हामी प्रवेश गर्दैछौँ। हामी यो बसाइमा हामीले गर्ने भन्ने कुराहरू, अहिलेसम्मको कुरा ब्याकग्राउन्डको कुराहरू भए, हामीलाई यी कुराहरू जान्नको लागि आवश्यक पर्ने पूर्व शर्तहरू भए। जुन कुरा हामी गरिरहेछौँ नि, कार्यपालिका सम्बन्धी संविधानले गरेका मूलभूत विशेषताहरूको कुरा हाम्रो यो बसाइको मुख्य तात्पर्य हो। यो बसाइलाई सरल र बुझ्नका निमित्त अहिलेसम्म हामीले यी सामान्य कुराहरू गऱ्यौँ, पूर्व शर्तका रूपमा कुराहरू गऱ्यौँ। यति कुरा जानिसके पछाडि चाहिँ हामी के कुरालाई बुझ्न सजिलो हुन्छ भने कार्यपालिका सम्बन्धी नेपालको वर्तमान संविधानले गरेका विशेषताहरू बुझ्न सजिलो हुने हुनाले हामीले ती कुराहरूलाई अवलम्बन गर्यौँ। अब लागौँ नेपालको वर्तमान संविधानले
कार्यपालिका सम्बन्धी नेपालको कार्यपालिका सम्बन्धी भाग 7 मा, भाग 13 मा र भाग 17 मा। भाग 7 मा संघीय कार्यपालिका सम्बन्धी व्यवस्था गरेको छ, भाग 13 मा प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था गरेको छ भने भाग 17 मा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था गरेको छ। ती कुरालाई हामी छोटो मिठो सटासट हामी हेर्नेछौँ, धेरै टाइम खर्च नगरिकन छोटो बसाइमै कसरी सजिलै बुझ्ने भन्ने बारेमा कुरा गर्छौँ र मूलभूत विशेषता मात्र हामी कुरा गर्नेवाला छौँ। र यसको लागि पहिला सुरुवात गरौँ संघीय कार्यपालिका। संघीय कार्यपालिका भाग 7 मा रहेको छ, धारा 74 देखि 82 सम्म यसका व्यवस्थाहरू रहेका छन्। यो अन्तर्गत धारा 74 मा शासकीय स्वरूपको कुराहरू गरिएको छ र नेपालको शासकीय स्वरूप कस्तो रहने भन्दाखेरि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतन्त्रात्मक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था हुनेछ भनिएको छ। हेर्नुहोस् है, बहुलवादमा आधारित संघीय भन्ने बित्तिकै कम्तीमा नेपालमा 3 तहको छ, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भन्ने व्यवस्थाहरू रहेको छ। गणतन्त्र भन्ने बित्तिकै 2065 सालमा राजतन्त्रको विधिवत अन्त्य गर्दै गणतन्त्रात्मक राज्य व्यवस्थाको अभ्यास रहेको छ। संसदीय भन्ने बित्तिकै यहाँले कम्तीमा 2-3 कुराहरू बुझ्नुपर्ने छ। संसदको सर्वोच्चता, कार्यपालिका निर्माण संसदबाट र भनेको कार्यपालिका तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी रहनुपर्ने जस्ता यति 3टा कुरा बुझ्नुभयो भने संसदीय व्यवस्था यहाँले बुझ्नुहुन्छ। यसले हामी प्राइम मिनिस्टरियल मोडल, वेस्टर्न मोडल अथवा प्रधानमन्त्री मोडल पनि भन्ने गरिन्छ। र यस पछाडि हामी लागौँ यो शासकीय स्वरूपको बारेमा मैले कुराहरू गरिसकेँ। शासकीय स्वरूपको कुरा पश्चात अब हामी अगाडि बढौँ। कार्यकारिणी अधिकार संघीय कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहनेछ। मन्त्री परिषद संघीय कार्यपालिकालाई सामान्य अर्थमा मन्त्री परिषद मात्रै पनि भनिन्छ अथवा नेपाल सरकार मात्र भन्ने गरेको अवस्था छ। यो अन्तर्गत हामीले अघि नै हेरिसकेका छौँ। कार्यकारिणी अधिकार अन्तर्गत संघीय कार्यकारिणी अधिकार अन्तर्गत सिङ्गो नेपालको शासनको सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने अख्तियारी जिम्मेवारी कसमा रहेको छ? यो नेपालको मन्त्री परिषदमा रहेको छ। नेपालको मन्त्री परिषदमा रहेको छ र संघीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण कार्यहरू नेपाल सरकारको नाममा रहनेछ। हेर्नुहोस् है, संघीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण कार्यहरू नेपाल सरकारको नाममा रहनेछ। र यस पछाडि संघीय कार्यपालिकाले गरेको निर्णय, आदेश तथा अधिकारहरूको प्रमाणित संघीय कानुन बमोजिम हुनेछ। यति कुरा रहेको छ है, कार्यकारिणीमा यति कुरा रहेको छ। अब यस पछाडि मन्त्री परिषदको गठन यहाँकोलाई मन्त्री परिषदको गठनको कुरातिर जाउँ। यो अत्यन्तै इम्पोर्टेन्ट छ, सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ। त्यहाँ 8-9वटा व्यवस्थाहरू रहेका छन्। 8-9वटा व्यवस्था मध्ये म यहाँहरूमा छोटो कुराहरू गर्नेछु, छोटोमा कसरी सम्झाउने भन्ने कुराहरू। मन्त्री परिषदको गठनको कुराहरू गर्दाखेरि प्रतिनिधि सभामा बहुमत, यदि कुनै पनि दलको स्पष्ट बहुमत भएमा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा नियुक्ति गरिने व्यवस्था छ। ल हेर्नुहोस् है, यो चित्रमा हेर्नुहोस्। यदि प्रतिनिधि सभामा बहुमत रहेको कुनै पनि संसदीय दलको स्पष्ट बहुमत रहेको अवस्थामा राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा नियुक्ति हुनेछ होइन? र प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। संघीय मन्त्री परिषद अथवा सामान्य मन्त्री परिषदको गठन हुनेछ। यो पहिलो अवस्था। 1 नम्बरको अवस्थामा यो यदि स्पष्ट बहुमत रहेको अवस्थामा 1 नम्बरको अवस्था यो। यदि स्पष्ट बहुमत प्राप्त भएन भने, स्पष्ट बहुमत नभएको अवस्थामा, प्रतिनिधि सभामा स्पष्ट बहुमत नभएको अवस्थामा अब प्रधानमन्त्रीको नियुक्ति एकपटक हेरौँ। प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ भने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा नियुक्ति गरिन्छ। दोस्रो विकल्प
स्पष्ट बहुमत नभएको अवस्थामा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति हुने व्यवस्था छ र यसरी नियुक्ति भएको प्रधानमन्त्रीले नियुक्ति भएको मितिको 30 दिनभित्रमा प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। हेर्नुहोस् है, अब यदि 2 नम्बर बमोजिम पनि, यदि यो दोस्रो व्यवस्था बमोजिम पनि प्रधानमन्त्री नियुक्ति हुन सकेन अथवा नियुक्ति भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्रमा प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेमा अब कस्तो? अब तेस्रो अप्सन छ। तेस्रो अप्सन हो, यो तेस्रो अप्सनमा नसकेको अवस्था, तेस्रो अवस्थामा प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई प्रधानमन्त्रीबाट, राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न सक्ने व्यवस्था छ। र यो 3 नम्बर बमोजिम भएको, यो तेस्रो नम्बर बमोजिम भएको 3 नम्बर बमोजिम भएको प्रधानमन्त्रीले समेत प्रतिनिधि सभाबाट नियुक्ति भएको 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्नेछ। यदि 3 नम्बर बमोजिम पनि भएन भने, 3 नम्बर बमोजिम समेत भएन भने, यो बमोजिम समेत हुन सकेन भने यही 2 नम्बर बमोजिम नै यदि प्रतिनिधि सभाका कुनै पनि सदस्यले 2 वा 2 भन्दा बढी दलहरूको विश्वास आफूमा रहेको अथवा प्रतिनिधि सभाबाट विश्वास दिलाउन सक्ने खालको आधारहरू पेश गरेमा निजलाई राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न सकिने व्यवस्था रहेको छ। चौथो अप्सन, हामी चौथो अप्सनमा गयौं र यदि चौथो अप्सनमा त्यसरी विश्वास दिलाउन सक्ने प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्री नियुक्ति गरेको अवस्थामा निजले समेत 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्नेछ। प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा, अब प्रधानमन्त्री नियुक्ति हुन नसकेको अवस्थामा प्रतिनिधि सभाको विघटन हुने व्यवस्था रहेको छ। 6 महिनाभित्रमा अर्को प्रतिनिधि सभाको निर्वाचन गरिने व्यवस्थाका साथ प्रतिनिधि सभाकै विघटन हुने, राष्ट्रपतिबाट विघटन हुने व्यवस्था रहेको छ। यो र यही प्रक्रिया प्रदेश मन्त्री परिषदमा समेत लागू हुनेछ। यो बुझ्नै पर्ने कुरा थिएर मैले अलिकति यहाँहरुमा लम्ब्याएँ, अलिकति मैले यहाँहरुमा यी डिटेलमा कुराहरू गरेँ। अब जाउँ मन्त्री परिषदको गठन, हामीले कुराहरू गरिसक्यौँ। मन्त्री परिषदको गठन गर्दा अब अलिकति मन्त्री परिषदको कुरा गर्दा थोरै कुराहरू जोडौँ। नेपालको संसदीय शासन प्रणाली भएका कारणले प्रधानमन्त्री तथा मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुनुपर्ने, मन्त्री आफ्नो मन्त्रालयको कार्यको लागि र व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी रहनुपर्ने व्यवस्था रहेको छ। र मन्त्री परिषदको गठनको गर्दा संसदको सदस्य नभएको व्यक्ति समेत मन्त्री हुन सक्ने व्यवस्था रहेको छ। तर निजले त्यसरी प्रधानमन्त्रीबाट मन्त्रीको रूपमा नियुक्ति भएको मन्त्रीले 6 महिनाभित्रमा संसदको सदस्यता लिनुपर्नेछ। यदि लिन नसकेको अवस्थामा पदमुक्त हुनेछ र निज फेरि सोही प्रतिनिधि सभा रहेको अवस्थासम्ममा मन्त्रीको लागि उपयुक्त हुने व्यवस्था छैन र कुनै पनि प्रतिनिधि सभामा पराजित भएका व्यक्तिहरू पुनः मन्त्री तथा मन्त्री परिषदको सदस्य हुन सक्ने व्यवस्था रहेको छैन। यो संघीय कार्यपालिका भयो। संघीय कार्यपालिका जस्तै यसैमा हामीले प्रदेश कार्यपालिकालाई पनि प्यारेलल रूपमा हेर्नेछौँ। प्यारेलल रूपमा हेर्दाखेरि कार्यकारी अधिकारको रूपमा मैले प्रशस्तै कुराहरू गरिरहेको छु। तिनै कुराहरू रहेका छन्। के भन्दा प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा रहनेछ। प्रदेश मन्त्री परिषदको कार्य भनेको प्रदेशको शासन सञ्चालनका निमित्त शासनको सामान्य निर्देशन, नियन्त्रण तथा सञ्चालन प्रदेश मन्त्री परिषदबाट हुनेछ र प्रदेशको सम्पूर्ण कार्यकारी सम्बन्धी कार्य प्रदेश सरकारको नाममा रहनेछ र प्रदेश मन्त्री परिषदले गर्ने निर्णय, आदेश तथा तत्सम्बन्धीको अधिकारहरूको प्रमाणीकरण प्रदेश कानुन बमोजिम रहनेछ। यी कुराहरू भए
प्रदेश प्रमुखको नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहनेछ। प्रदेश प्रमुखको नियुक्ति राष्ट्रपतिबाट हुनेछ र प्रदेश प्रमुखको योग्यता संघीय संसदको उम्मेदवार हुन सक्ने व्यवस्थाको हुने योग्यता रहेको, 35 वर्ष पुगेको र कानुनले अयोग्य नभएको जस्तो कुराहरू रहेको छ भने र अब जाउँ प्रदेश मन्त्री परिषदको गठन। प्रदेश मन्त्री परिषदको गठन र अघि हामीले गरेको संघीय कार्यपालिकाको गठनको प्रक्रिया एउटै नै रहेको छ। यति मात्र फरक छ। नियुक्तिको कुराहरू गर्दा राष्ट्रपतिबाट नियुक्ति हुने कुरामा राष्ट्र प्रमुखबाट प्रदेश प्रमुखबाट हुने नियुक्तिको कुराहरू छ र त्यहाँ भनेको प्रदेशको कार्यकारिणी प्रमुखको रूपमा मुख्यमन्त्री रहने व्यवस्थाहरू रहेका छन्। जुन हामीले 6वटा विकल्पको कुराहरू गर्यौं, 6वटा विषयवस्तुको कुराहरू गर्यौं, यी प्रक्रिया अन्तर्गत नै प्रदेश मन्त्री परिषद तथा प्रदेश कार्यपालिकाको निर्माण हुने कुराहरू रहेको छ र यसमा पनि सदस्य नभएको व्यक्ति पनि सोही प्रक्रिया बमोजिम संघीय कार्यपालिका अन्तर्गत जे प्रक्रियाबाट मन्त्री सदस्य सभा प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने भने जस्तै प्रदेश सभाको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने व्यवस्था रहेका छन् र यिनीहरूको व्यवस्था समान रहेको उस्तै सिमिलर रहेकाले यहाँले त्यहीसँग तुलना गरेर हेर्नुपर्ने हुन्छ। र अर्को कुरा स्थानीय कार्यपालिकातिर जाउँ। स्थानीय कार्यपालिकाको कुराहरू गर्दा स्थानीय तहको कार्यकारी अधिकार गाउँपालिका तथा नगरपालिकामा रहने व्यवस्था गरिएको छ। नगर कार्यपालिका तथा गाउँ कार्यपालिकामा रहने व्यवस्थाहरू गरिएको छ र गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाको मुख्य कार्यकारिणी नै हो। कार्यकारिणी अन्तर्गत के छ भन्दाखेरि गाउँपालिका तथा नगरपालिकाको शासनको सामान्य निर्देशन, नियन्त्रण तथा सञ्चालन। मैले यही कुराहरू पटक दोहोऱ्याइरहेको छु। सबभन्दा इम्पोर्टेन्ट छ है यो सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन। कार्यकारिणी भन्ने बित्तिकै यी चिजहरू उद्धित हुने भएकोले मैले तीनटैमा रिपिट गरेको अवस्था छु, गरिरहेको अवस्था छ। र गाउँपालिकाले गर्ने नगरपालिका तथा गाउँपालिकाको सम्पूर्ण कार्यकारिणी सम्बन्धी कार्यहरू गाउँपालिका अथवा नगरपालिकाको नाममा रहनेछ। र यसरी नै अधिकार क्षेत्रको कुराहरू गर्दाखेरि यसले गाउँपालिका तथा नगर कार्यपालिकाले प्रयोग गर्ने अधिकार क्षेत्रहरू नेपालको संविधानको अनुसूची 8 9 मा व्यवस्था भए बमोजिम रहनेछ। यी कुराहरू भए स्थानीय तहका कुराहरू भयो। अब अलिकति गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको कुराहरू। गाउँ कार्यपालिकाको अध्यक्ष तथा उपाध्यक्ष। गाउँ कार्यपालिकामा एकजना अध्यक्ष हुनेछन् र निजको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुनेछ। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष स्थानीय तहको निर्वाचनबाट नै प्रथम निर्वाचित हुने व्यवस्थाबाट निर्वाचित भएका गाउँपालिका तथा नगरपालिकाका प्रमुख तथा उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्ष नै अध्यक्ष हुने व्यवस्था रहेको छ। र गाउँ कार्यपालिकामा अध्यक्ष र उपाध्यक्ष 2 जना, प्रत्येक वडाका अध्यक्ष वडाका जतिवटा वडा छन् त्यति वडाका अध्यक्षहरू र त्यस पछाडि गाउँसभाबाट निर्वाचित 4 जना महिला र 2 जना दलित तथा अल्पसंख्यकहरू रहने व्यवस्था रहेका छन्। जस्तै इक्जाम्पल एउटा लियौं, के भयो भन्दाखेरि एउटा 8वटा वडा भएको एउटा गाउँपालिकामा गर्ने भने अध्यक्ष र उपाध्यक्ष एक जना 2 जना, अध्यक्ष 1, उपाध्यक्ष 1 2 जना, त्यस पछाडि वडा अध्यक्ष 8 जना हैन। र गाउँसभाले चुनेका 4 जना महिला, 2 जना दलित तथा अल्पसंख्यक गरेर 8 4 12 14 16 जनाको गाउँ कार्यपालिका बन्दछ। यदि 8वटा वडा रहेका छन् भने अब त्यो गाउँपालिकामा बन्ने गाउँ कार्यपालिका कति सदस्यको रहनेछ? 16 सदस्यको रहनेछ। यसरी नै अब
नगर कार्यपालिकाका प्रमुख र उपप्रमुखको कुरा गरौँ, गाउँपालिकाको जस्तै नगरपालिकाको निर्वाचनबाट पहिलो हुने प्रथम हुने निर्वाचनको माध्यमबाट नगरपालिकाको प्रमुख र उपप्रमुखको निर्वाचन हुन्छ, निर्वाचित हुन्छन्। निर्वाचित भएकाहरू नै यहाँ पनि नगर कार्यपालिका र नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख रहने व्यवस्था रहेको छ। र प्रत्येक यसमा को सदस्य हुन्छ भने प्रत्येक वडाका वडा अध्यक्ष प्लस यसमा चाहिँ कति 5+3 5 जना महिला, नगरसभाबाट निर्वाचित 5 जना महिला र 3 जना दलित तथा अल्पसंख्यक गरेर 8 जना प्लस प्रत्येक वडाका वडा अध्यक्ष र प्रमुख उपप्रमुख रहने व्यवस्था रहेको छ। यसपछि न्यायिक समितिको कुरा गरौँ। यो धारा 217 मा रहेको छ। न्यायिक समिति गाउँपालिकाको हकमा उपाध्यक्षको संयोजकमा अथवा नगरपालिकाको हकमा नगर उपप्रमुखको संयोजनमा 3 सदस्यीय न्यायिक समिति रहनेछ र कानुन बमोजिमको विवादहरूको निरूपणका निमित्त 3 सदस्यीय न्यायिक समिति प्रत्येक स्थानीय तहमा रहने व्यवस्था रहेको छ। यसरी नै जिल्ला सभा र जिल्ला समन्वय समिति पनि स्थानीय कार्यपालिका अन्तर्गत रहेको छ। यो नेपालको संविधानको धारा 220 मा रहेको छ। यस अन्तर्गत जिल्ला सभा प्रत्येक जिल्लामा एउटा जिल्ला सभा हुनेछ। जिल्लाभित्र रहेका गाउँपालिका तथा नगरपालिकाको अध्यक्ष तथा उपाध्यक्ष वा प्रमुख तथा उपप्रमुखहरू रहने एउटा सभा रहनेछ र जिल्ला सभाले आफूहरू बीचका सदस्यहरूबाट मध्यबाट 1 जना प्रमुख, 1 जना उपप्रमुख, कम्तीमा 3 जना महिला र 1 जना दलित तथा अल्पसंख्यक गरी बढीमा 9 सदस्य को जिल्ला समन्वय समिति गठन गर्ने गर्दछ र जिल्ला सदस्य समन्वय गर्ने, विकास निर्माणको कार्यहरूलाई सन्तुलन गर्ने र सङ्घ, प्रदेश र स्थानीय निकायका विभिन्न किसिमका कार्यालय अफिसहरूलाई समन्वय गर्ने कामहरू यो जिल्ला समन्वय समितिको कार्य अन्तर्गत पर्दछ। र यो छोटो बसाइमा नेपालको संविधानले कार्यपालिका सम्बन्धी गरेका मूलभूत विशेषताहरू यी हुन्। यसका डिटेल व्यवस्थाको बारेमा हामी अन्य बसाइहरूमा छलफल गर्नेछौँ। यसरी नै अर्को बसाइमा म यहाँहरूमा नेपालको संविधानले व्यवस्था गरेका न्यायपालिका तथा व्यवस्थापिकाको पनि मूलभूत विशेषता तथा नेपालका अन्य संविधान सम्बन्धी विभिन्न विषयवस्तुमा कुरा गर्ने नै छौँ। अन्य विषयवस्तुहरूको बारेमा डिटेल कुरा गर्नका निमित्त यहाँहरूले एडुसबका अन्य क्लासहरू हेर्दै गर्नुहोला, युट्युबहरू भिजिट गर्दै गर्नुहोला भन्दै यो बसाइलाई यति नै भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू।